नमस्कार, कृति समाचार में स्वागत छ। म शान्त दहाल समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। हिन्दू धर्मगुरु आचार्य श्रीनिवासलाई हात हतियार तथा खरखजना मुद्दा जिल्ला प्रशासनबाट 10 दिनको लागि म्याद थपियो। चिकित्सकको लापरवाहीका कारण तेह्रथुम जिल्ला अस्पतालमा एक गर्भवती महिलाको ज्यान गयो। लापरवाही भएको भन्दै परिवारले सब बुझ्न मानेनन्। धरान उपमहानगरपालिकाको दोस्रो नगरसभा मङ्गलबार सम्पन्न, 10 बुँदे कार्यविधि निर्माण गरियो। सुनसरीको कोशी गाउँपालिका 8 घण्टाबारी स्थित पूर्वी टोलबाट प्रहरीले मङ्गलबार 236 कार्टुन स्याउ लोड भएको मिनी ट्रक पक्राउ। ट्रक सहित सामान सेतुबन्ध भन्सार कार्यालय बुझायो। वाम गठबन्धनका कारण नेपाली कङ्ग्रेसले निर्वाचनमा पराजय भोगेको नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। कम्युनिस्ट पार्टी एक भएर मात्रै कङ्ग्रेस हारेको दावी। झण्डोत्तोलन गर्दै नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाले विश्व रेडक्रस दिवस मनायो। रेडक्रस संस्थापक जान हेनरी ड्युनाको तस्विरमा माल्यार्पण। र अस्ट्रेलिया अध्ययनका लागि जान चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै द नेक्स्टले अस्ट्रेलियन एजुकेसन फेयर धरानमा लगाउने। जेठ 5 गते हुने फेयरमा 10 विश्वविद्यालयका प्रतिनिधिले जानकारी गराउने। कृति दर्शन मिडिया प्रालीबाट विश्वासिलो र भरपर्दो सेवा प्रदान गर्दै आएको कृति डिजिटल सेटअप बक्स जडान गर्न इच्छुक मानुभावहरूले चाँडै सम्पर्क राख्नुहोला। धरान केबल टिभी नेटवर्क प्राली धरान, इमान्युएल केबल नेटवर्क प्राली पानमारी, सुनसरी केबल नेटवर्क प्राली इटहरी, छिन्ताङ देवी केबल नेटवर्क प्राली हिले, कृति दर्शन मिडिया प्राली तेह्रथुम, गणपति केबल नेटवर्क प्राली गछिया, पाखरीबास ग्रामीण केबल नेटवर्क प्राली पाखरीबास, बरा केबल नेटवर्क प्राली प्रकाशपुर काला बन्जार, बसन्तपुर केबल नेटवर्क प्राली बसन्तपुर, कृति दर्शन मिडिया प्राली भोजपुर। We're all the same, but we're different. We love to see the world through fresh eyes. Sometimes close up. Sometimes with a wider view. We try everything, but go with the right one. Shout our views with every snap. Look closely, you'll see what we say. This is me. This is my point of view. Huawei Nova 2i, our first smartphone with full display and 4 cameras. Have a point of view. अब समाचार विस्तारमा। हिन्दू धर्मगुरु आचार्य श्रीनिवासलाई हात हतियार तथा खरखजना मुद्दामा अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालयले 10 दिनको म्याद थपेको छ। आफैलाई गोली हान्न लगाएको आरोपमा पक्राउ परेका उनलाई प्रहरीले हात हतियार तथा खरखजना मुद्दामा अनुसन्धान गर्न म्याद थप गरेको हो। मोरङका प्रमुख एसपी अरुण पिसीले आचार्यलाई हात हतियार तथा खरखजना मुद्दामा अनुसन्धान सुरु गरिएको बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले हेर्ने सो मुद्दामा आरोप प्रमाणित भएमा 1 वर्ष कैद, 1,00,000 रुपियाँ जरिवाना या दुवै सजाय हुने कानुनी व्यवस्था रहेको छ। धर्मगुरु आचार्यलाई सोमबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरी विराटनगर ल्याइएको थियो। गोलीकाण्डमा पक्राउ परेका माधव चौधरी र लक्ष्मीराज अधिकारीलाई भने ज्यान मार्ने उद्योग मुद्दा चलाइएको छ। गत चैत्र 25 गते विराटनगरको जतुवामा बिहान 2 बजेतिर शौच गर्न निस्किएका बेला उनी माथि गोली प्रहार भएको थियो। गोली दायाँ छातीको कुम मुनिको भाग छेडेर बाहिरिएको थियो। चिकित्सकको लापरवाहीका कारण तेह्रथुम जिल्ला अस्पतालमा 1 गर्भवती महिलाको ज्यान गएको छ। शनिबार साँझ अस्पताल भर्ना भएकी म्याङलुङ नगरपालिका 8 आम्बुङकी 35 वर्षीय रत्ना मङ्गरको चिकित्सकको लापरवाहीले मृत्यु भएको हो। उनको सोमबार साँझ 6 बजे निधन भएको छ। महिलाको मृत्यु भएपछि उनका परिवार र अधिकार कर्मीले विरोध गरेपछि अस्पताल परिसर तनावग्रस्त बनेको छ। अस्पतालको सामान्य डेलिभरी कक्षमा राखिएकी उनको चिकित्सकको लापरवाहीको कारण ज्यान गएको भन्दै आफन्तले सब बुझ्न अस्वीकार गरेका छन्। बच्चासहित नबाँचेपछि
परिवार र महिला अधिकार कर्मीले अस्पताल प्रशासनको चरम लापरवाही भन्दै विरोध गरेका छन्। प्रशासनले अस्पताल परिसरमा प्रहरी परिचालन गरेको छ। प्रसूतिको व्यथा नै नलागी महिलाको मृत्यु भएको परिवारले दाबी गरेको छ। मृत्युको कारणबारे अस्पताल प्रशासनले आधिकारिक जानकारी दिएको छैन। धरान उपमहानगरपालिकाको दोस्रो नगरसभा मङ्गलबार सम्पन्न भएको छ। धरान एक स्थित सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा गरिएको दोस्रो नगरसभामा पारित निर्णय सार्वजनिक गरिएको छ। उपमहानगरपालिकाले प्रशासकीय कार्यविधि नियमित गर्ने विधेयक 2075 पारित गर्ने निर्णय भएको प्रवक्ता राईले बताउनुभयो। धरान उपमहानगरले कृषि व्यवसाय प्रवर्धन विधेयक पारित गर्ने निर्णय पारित गरेको छ। उपमहानगरले व्यवसाय कर असुलीलाई प्रभावकारी बनाउने प्रवक्ता मणिराम राईले बताउनुभयो। त्यस्तै नेपाली नागरिकता प्रमाणपत्र नभएका व्यवसायहरूलाई व्यवसाय दर्ता गर्दा सुरक्षण स्वरूप 1 वर्षको मात्रै धरौटी राख्ने निर्णय गरेको छ। यसअघि 3 वर्षसम्मको व्यवसाय कर बापत धरौटी लिने व्यवस्था थियो। दर्ता हुन बाँकी सबै व्यवसायहरूलाई असाढ मसान्तभित्र दर्ता भई कर बुझाउन अवसर प्रदान गरेको छ। बालमैत्री स्थानीय शासन सम्बन्धी सबै सूचकहरू पुरा गरी बालमैत्री नगर घोषणा गरिने योजना राखेको छ। विपद व्यवस्थापनका लागि नगर प्रमुखको अध्यक्षतामा समिति समेत गठन गरेको छ। सुनसरी प्रहरीले मङ्गलबार 236 कार्टुन स्याउ लोड भएको मिनी ट्रक सुनसरीको कोशी गाउँपालिका 8 घण्टाबारीको पूर्वी टोलबाट पक्राउ गरेको छ। भारतीय नम्बर BR50G4016 नम्बरको ट्रकमा लोड गरी अवैध रूपमा भारतीय सुपोलतर्फ लैजाँदै गरेको अवस्थामा सुनसरी प्रहरीको टोलीले पक्राउ गरेको हो। 4,66,000 मूल्य बराबरको स्याउ लोड भएको अवस्थामा पक्राउ गरिएको छ। बरामद स्याउसहित ट्रकका चालक भारत सुपौल जिल्ला गडपतजङ 12 का पवन यादवलाई पक्राउ गरिएको छ। पक्राउ गरिएको स्याउ र चालकलाई सेतुबन्ध भन्सार कार्यालय कोशी ब्यारेजमा बुझाइएको जिल्ला प्रहरी कार्यालयका निमित्त प्रमुख टिएसपी नारायण चिमरियाले जानकारी दिनुभयो। प्रहरीले भारतमा उत्पादित 14,600 मूल्य बराबरको व्यवहारिसी चिनी बरामद गरी भन्सारमा बुझाएको छ। त्यस्तै सुनसरीकै हरिनगरा गाउँपालिका 5 को प्रहरी चौकी सिसुवा धरमपुरको प्रहरी टोलीले भारतमा निर्मित विभिन्न प्रकारका 21,860 रुपियाँ मूल्य बराबरको फेन्सी सामानहरू बरामद गरेको छ। बरामद सामान मङ्गलबार नै सेतुबन्ध भन्सार कार्यालय कोशी ब्यारेजमा बुझाइएको छ। समाचारमा अब विज्ञापन। कृति दर्शन मिडिया प्राली नेपालकै मल्टी सिस्टम अपरेटर भई कृति डिजिटल सेटअप बक्स सेवा प्रदान गर्ने प्रदेश नम्बर 1 का एकमात्र आधिकारिक विक्रेता भएको सम्हर्ष जानकारी गराउँदै सम्पूर्ण ग्राहक महानुभावहरू तथा केबल अपरेटरहरूले चाँडै सम्पर्क राख्नुहोला। लुगा पहिरन सधैँ ढाक्न मात्र होइन, यसले व्यक्तित्वलाई जोगाउनका साथै समाजमा इज्जत बढाउने पनि गर्दछ। समयको मागलाई ध्यानमा राखी विभिन्न चाडपर्व विवाह व्रत बन्द सबैका लागि सुहाउँदो कपडाहरू खरिद गर्न जोगमनीको व्यस्त बजारमा स्थापित न्यू हरियाणा फेन्सी स्टोर जाउँ। यहाँ बेहुली साडी, सिल्क साडी, लेहेङ्गा चोली, बनारसी साडी, कुर्ता सलवार, लेगिङ्स तथा सर्टिङ सिटिङका फेन्सी कपडाहरू पाइन्छ। उचित स्थानमा पैसा खर्च गर्नुहोस्, आफ्नो इच्छाएको कपडा खरिद गरी मन प्रफुल्लित पार्नुहोस्। न्यू हरियाणा फेन्सी स्टोर जोगमनी। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले वाम गठबन्धनका कारण कङ्ग्रेसले पराजय भोगेको बताउनु भएको छ। उहाँले दुई कम्युनिस्ट पार्टी एक भएर चुनाव लडेका कारण कङ्ग्रेसले पराजय भोगेको बताउनुभयो। नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 1 सुनसरीले धरानमा आयोजना गरेको कार्यकर्ता भेटघाटका क्रममा नेता कार्कीले यस्तो बताउनु भएको हो। प्रदेश सभा सांसद चन्द्रप्रसाद श्रेष्ठले पार्टी छोडेर असहयोग गर्नेलाई कङ्ग्रेसले
कारवाही गर्नुपर्ने बताउनुभयो। क्षेत्रीय सभापति सुरेश मान श्रेष्ठको अध्यक्षता र क्षेत्रीय सचिव मुरारी भट्टराईले सञ्चालन गरेको कार्यक्रममा जिल्ला सदस्य चन्द्रशेखर लामा, अनिल श्रेष्ठ, गोविन्द बस्नेत, माधव घिसिङ लगायतको उपस्थिति रहेको जिल्ला सचिव सुजेन्द्र गोले तामाङले बताउनुभयो। एक नम्बर प्रदेश अन्तर्गत विभिन्न जिल्लाहरूमा मङ्गलबार भएको सवारी दुर्घटनामा एकजनाको ज्यान गएको छ भने अन्य सातजना घाइते बनेका छन्। उदयपुरको त्रिपुरा नगरपालिका दुई स्थित गाईघाट फतेपुर सडक खण्डमा मोटरसाइकल चालकको मृत्यु भएको छ। S4P 8294 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा चालक उदयपुर चौदण्डीगढी नगरपालिका नौका पुरुषोत्तम चौधरीको मृत्यु भएको हो। यस्तै ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिका दुई चतुरेमा May 1, 2559 नम्बरको ट्याक्सी अनियन्त्रित भई दुर्घटना हुँदा तीनजना घाइते बनेका छन्। त्यस्तै मोरङको सुन्दर हरैचा नगरपालिका एकमा Q1K 4518 नम्बरको ट्रकले Q7P 9658 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक र पछाडि सवार घाइते बनेका छन्। यस्तै झापाको मेची नगरपालिका 10 Q1K 1863 नम्बरको बसले May 10, 994 नम्बरको स्कुटरलाई ठक्कर दिएको छ। ठक्करबाट स्कुटी चालक बुद्ध शान्ति गाउँपालिका 3 उमा निरौला घाइते बनेकी छन्। त्यस्तै सुनसरीको इटहरी 17 लबीपुरमा N3K 5362 नम्बरको ट्रक र Q20P 6835 नम्बरको स्कुटर ठोक्किँदा स्कुटर चालक घाइते बनेका छन्। सुनसरी इटहरी 5 मिलन चोकका भक्ति विशाल निरौला घाइते बनेका छन्। प्रहरीले चालक र गाडीलाई नियन्त्रणमा लिएको छ। भोजपुर नगरपालिका 6 देउरालीमा सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा डुबेर एकजनाको ज्यान गएको छ। भोजपुर नगरपालिका 6 डेरा गरी बस्ने शिवकुमार बस्नेतको मृत्यु भएको हो। स्थानीय प्रभु राम राईको शौचालय सफा गर्ने क्रममा चिप्लिएर हजभित्र छिरेका थिए, उनको उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै खोटाङको सुनकोसी नदीले बगाई बेपत्ता भएका बराहा पोखरी गाउँपालिका 2 सुजन श्रेष्ठको शव सोमबार साँझ फेला परेको छ। नदीले बगाई बेपत्ता भएका 3 बालबालिकाहरूको प्रहरी र स्थानीय मिलेर खोजी गर्ने क्रममा उनको शव फेला परेको हो। सुजनसँगै बराहा पोखरी 2 सबिन माझी र अनिता माझी Baisakh 22 शनिबार नदी किनारामा बाख्रा चराउन गएका बेला पौडी खेल्दा बेपत्ता बनेका थिए। अन्य 2 खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। झण्डोत्तोलन गर्दै नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाले विश्व रेडक्रस दिवस मङ्गलबार मनाएको छ। शाखाले धरान 1 रेडक्रस भवनमा झण्डोत्तोलन गर्दै कार्यक्रम प्रारम्भ गर्यो। हरेक वर्ष May 8 दिन विश्व रेडक्रस दिवस मनाइन्छ। रेडक्रसका संस्थापक जा हेनरी ड्युनाको तस्विरमा माल्यार्पण समेत गरिएको थियो। कार्यक्रममा सुनसरी प्रमुख जिल्ला अधिकारी प्रेम प्रकाश उप्रेतीले झण्डोत्तोलन गर्नुभयो। कार्यक्रममा सहभागी सोसाइटीका केन्द्रीय सदस्य वासुदेव गौतम, रेडक्रस जिल्ला सभापति उमेश थापा लगायतले जा हेनरी ड्युनाको तस्विरमा फूल अबिरले माल्यार्पण गर्नुभयो। रेडक्रसले प्राकृतिक प्रकोप तथा विपदका बेलामा प्रतिरक्षा कार्यक्रम गर्दै आइरहेको छ। कार्यक्रममा हेनरी ड्युनाको स्मरण गर्दै उनले गरेको योगदानको चर्चा गर्दै कार्यक्रम समापन गरिएको मन्त्री मुकुल कायस्थले बताउनुभयो। अस्ट्रेलिया अध्ययनका लागि जान चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै द नेक्स्टले अस्ट्रेलियन एजुकेसन फेयर लगाउने भएको छ। Jet 5 धरानको गोरखा डिपार्टमेन्ट स्टोरको हलमा एजुकेसन फेयर लगाउने भएको हो। फेयरमा 10 विश्वविद्यालयका कलेज प्रतिनिधिहरूले विद्यार्थीहरूलाई परामर्श दिने सञ्चालक प्रकाश लकान्द्रीले बताउनुभयो। सेन्ट्रल क्विन्सल्यान्ड युनिभर्सिटी, अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटी, साउथर्न क्रस युनिभर्सिटी, युनिभर्सिटी अफ ओलोङ्ग लगायत
10 वटा विश्वविद्यालयका प्रतिनिधिहरू आउने उहाँले बताउनुभयो। उहाँले प्लस 2 स्नातक पास गरेका विद्यार्थीहरूमा के पढ्ने कहाँ जाने भन्ने दुधार परिरहेको अवस्थामा फेयरले मद्दत पुर्याउने बताउनुभयो। फेयर्समा आइल्स के हो भनेर पनि जानकारी दिइनेछ भने फेयरमा 10 वटा भन्दा बढी कलेज तथा बैंकको स्टलहरू रहने छन्। पूर्वाञ्चलका 200 विद्यार्थीहरू फेयरमा सहभागी बन्न सक्ने अनुमान आयोजकले गरेको छ। फेयरमा सहभागी विद्यार्थीहरूलाई निशुल्क IEATS को लागि प्रिभिलेज कार्ड र गिफ्ट ह्याम्परहरू प्रदान गरिने हेमन्त भण्डारीले जानकारी दिनुभयो। नेपाल तामाङ खेदुङ धरान उपमहानगर समितिले 2 दिने तामाङ भाषा र लिपिको प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। धरान उपमहानगरपालिकाको आर्थिक सहयोगमा घेदुङले प्रशिक्षण कार्यक्रम गरेको हो। सो अवसरमा घेदुङका राष्ट्रिय सल्लाहकार एवं पूर्व केन्द्रीय उपाध्यक्ष सुदेन्द्र गोलेले तामाङ भाषा दिनानुदिन लोपोन्मुख बन्दै गएको बताउनुभयो। उहाँले तामाङ भाषा र लिपिको संरक्षण गर्न जरुरी रहेको बताउनुभयो। कार्यक्रममा घेदुङका केन्द्रीय सदस्य मैत बहादुर गोले, जिल्ला अध्यक्ष सूरज लामा, महिला घेदुङ सुनसरीका अध्यक्ष विष्णु मोक्तान, पूर्व नगर अध्यक्ष जयबहादुर मोक्तान, गुम्बा अध्यक्ष हर्क गोले, संरक्षक सदस्य नन्दलाल पाखरिन, महिला घेदुङका नगर अध्यक्ष नन्दु पाखरिन लगायतको उपस्थिति रहेको थियो। प्रशिक्षार्थीहरूलाई घेदुङ सुनसरीका सचिव मंगल सिंह मोक्तानले प्रशिक्षण दिनुभएको थियो। सुच्चा राई कल्याणकारी समाजको सुच्चा पूजा शनिबार धरानमा गरिएको छ। धरान 11 मंगलबारे स्थित सायाबुङ मार्गमा सुच्चा राई कल्याणकारी समाज सुनसरी र केन्द्रीय समितिको संयुक्त आयोजनामा सुच्चा पूजा गरिएको हो। हरेक वर्ष सुच्चा राईहरूले साकेला उभौली पर्व माङहिम पूजा गर्दै उभौली मनाउने गर्दछन्। सुच्चा राईहरूको उत्पत्ति थलो भोजपुरको कटुन्जे भए पनि हाल पूर्वका विभिन्न जिल्लाहरू सुनसरी, उदयपुर, भोजपुर, इलाम, धनकुटा, मोरङसहित काठमाडौँ हुँदै भारतको विभिन्न स्थानमा छरिएर रहेका सुच्चा राईहरूलाई एकीकृत गर्दै आफ्नो भाषा, संस्कृति, धर्मलाई जगेर्ना गर्ने उद्देश्यले कार्यक्रम गरिएको संस्थाका केन्द्रीय महासचिव रोशन राईले बताउनुभयो। उक्त पूजामा करिब 500 जना सुच्चा राईहरूको सहभागिता रहेको थियो। सोही अवसरमा सुच्चा राई परिवार हङकङद्वारा आयोजित च्यारिटी डिनरबाट सङ्कलित रकम 3,08,000 रुपियाँ धरानको पुनस्थापना गृह र भोजपुर कटुन्जेका अग्निपीडितलाई प्रदान गरिएको छ। पुनस्थापना गृहलाई 55,555 रुपियाँ र अग्निपीडित टिकाराम राईलाई 26,223 रुपियाँ संस्थाका सल्लाहकार लक्ष्मण राईले हस्तान्तरण गर्नुभयो। त्यस्तै मुटुमा पुवाल परेकी उपचारत 5 वर्षीय बालिका तयामा लामालाई पनि 26,323 रुपियाँ प्रदान गरिएको महासचिव राईले बताउनुभयो। उनीहरूलाई संस्थाका केन्द्रीय अध्यक्ष विनोद कुमार राई, जिल्ला अध्यक्ष श्री कुमार राई, केन्द्रीय उपाध्यक्ष विनोद सुच्चा, चण्डीराज राई लगायतले हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि दुर्गा बहादुर राईले संस्थाले यस माङ्गिम पूजाले सुच्चा राईहरूको संस्कार, संस्कृति जगेर्ना गर्ने बताउनुभयो। आउने नयाँ पिँढीलाई पनि नयाँ पाठ सिकाउने उहाँको भनाइ थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। हिन्दू धर्मगुरु आचार्य श्रीनिवासलाई हात हतियार तथा खर्खजना मुद्दा जिल्ला प्रशासनबाट 10 दिनको लागि म्याद थपियो। चिकित्सकको लापरवाहीका कारण तेह्रथुम जिल्ला अस्पतालमा 1 गर्भवती महिलाको ज्यान गयो। लापरवाही भएको भन्दै परिवारले सब बुझ्न मानेनन्। धरान उपमहानगरपालिकाको दोस्रो नगरसभा मङ्गलबार सम्पन्न। 10 पुदे कार्यविधि निर्माण गरियो। सुनसरीको कोशी गाउँपालिका 8 घण्टाबारी स्थित पूर्वी टोलबाट प्रहरीले मङ्गलबार 236 कार्टुन स्याउ लोड भएको मिनी ट्रक पक्राउ। ट्रकसहित सामान सेतुबन्द भन्सार कार्यालय बुझाइयो।
वाम गठबन्धनका कारण नेपाली कङ्ग्रेसले निर्वाचनमा पराजय भोगेको नेपाली कङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ, कम्युनिस्ट पार्टी एक भएर मात्रै कङ्ग्रेस हारेको दावी। झण्डोत्तोलन गर्दै नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखाले विश्व रेडक्रस दिवस मनायो। रेडक्रस संस्थापक जान हेनरी ड्युनाको तस्विरमा माल्यार्पण। र अस्ट्रेलिया अध्ययनका लागि जान चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै द नेक्स्टले अस्ट्रेलियन एजुकेसन फेयर धरानमा लगाउने। जेठ 5 गते हुने फेयरमा 10 विश्वविद्यालयका प्रतिनिधिले जानकारी गराउने। अब कृति टेलिभिजनलाई एन्ड्रोइड मोबाइलको प्ले स्टोरमा गई कृति टिभी डाउनलोड गरी कृति समाचार साथै कृति टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण कार्यक्रमहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।